Hello everyone and welcome back to the channel Anim। र आजको यस भिडियोमा हामी कसरी इमेजको फाइल साइजलाई हामी कम गर्न सक्छौं भन्ने बारे हेर्नेछौं। तपाईहरु धेरै जसोले नेपालको गभर्नमेन्ट साइट्सहरुमा कहिलेकाहीँ इमेजहरु अपलोड गर्दा मेसेज देखिनै भएको होला कि तपाईहरुको फाइल साइज 250 केबी भन्दा ठूलो भयो भनेर। सो यदि तपाईहरुलाई Adobe Photoshopहरु यसरी अरु इमेज एडिटिङ गर्ने सफ्टवेयरहरु चलाउन आउँदैन भने आजको यस भिडियोमा म तपाईहरुलाई कसरी सजिलै तपाईहरुले इमेज कम्प्रेस गर्न सक्नुहुन्छ भनेर देखाउने छु। सबैभन्दा पहिला त तपाईहरु कुनै पनि ब्राउजरमा जानुहोस् र google.com टाइप गर्नुहोस्। त्यसपछि तपाईहरुले गुगलमा सिम्पली इमेज कम्प्रेसर टु 200 केबी भनेर सर्च गर्नुहोस्। यति सर्च गरेपछि फर्स्टमै तपाईहरुलाई एउटा लिंक आउनेछ compress jpeg to 200 केबी भनेर। यो लिंकलाई म डिस्क्रिप्सनमा पनि राख्दिने छु। सो यो लिंकलाई हामी ओपन गरौँ है। यति ओपन गरिसकेपछि यहाँनिर सिलेक्ट फाइलको अप्सन आइरहेछ। अहिलेको मेरो फाइल भनेको यो कम्प्रेसन भन्ने फोल्डरमा मैले राखेको छु र यसको साइज तपाईले हेर्न सक्नुहुन्छ कति छ। यसको साइज अहिले 1.05 MB छ। सो यो इमेजलाई यहाँबाट सिलेक्ट फाइल गरेर ओपन गरौँ। डेस्कटपमा कम्प्रेसन यो फाइललाई मैले ओपन गर्ने छु। यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ तपाईहरुलाई अरु अप्सन्स पनि दिएको छ। जस्तै अहिले यो 60% यहाँनिर कम्प्रेस गर्दा तपाईहरुको इमेज साइज कति हुनेछ भने 377.29 केबी को। तर हामीलाई भनेको 250 केबी भन्दा सानो चाहिएको छ। सो यो पर्सेन्टलाई म अझै धेरै पर्सेन्ट कम्प्रेस गर्ने छु। यो स्लाइडरलाई मैले बढाउने छु र कम्प्रेसमा क्लिक गर्नुहोस्। हेर्नुस् अहिले हाम्रो फाइल साइज भनेको 223 केबी को भएर आउनेछ। सो यतिको फाइल साइजले हामीलाई काम दिन्छ। सो यसलाई डाउनलोड गरौँ र अहिले डाउनलोड भएको इमेजलाई ओपन गर्ने छु र यसको प्रोपर्टिज हेरौँ। हेर्नुस् अहिलेको हाम्रो फाइल साइज कम्प्रेस भएर 223 केबी को भएर आएको छ। सो यसरी तपाईहरुले यदि तपाईहरुलाई कुनै पनि इमेज एडिटिङ सफ्टवेयर्सहरु आउँदैन भने तपाईहरुले सिम्पली अनलाइन नै इमेजलाई सजिलैसँग कम्प्रेस गर्न सक्नुहुनेछ। यदि यो भिडियो तपाईहरुको लागि हेल्पफुल रहेमा च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। साथै छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नु होला। टिल देन टेक केयर। धन्यवाद।